Hello everyone, welcome. आजको भिडियोमा हामी एक्सेल सर्टकट कीहरू सिक्न जाँदैछौँ सो द्याट इट विल बी हेल्पफुल फर यु ड्युरिङ इनिसियल फेज अफ आर्टिकलसिपमा जाँदै गर्दाखेरि आफूलाई चाहिँ के एक्सेल सर्टकट कीहरू आइरहेको छ आफूले चाहिँ स्मुथली काम गर्न सकिरहेको छौँ भनेदेखि हाम्रो कन्फिडेन्स पनि बुस्टअप हुन्छ र नट ओन्ली फर सी आर्टिकल जो पनि अकाउन्टिङ फिल्डमा हुनुहुन्छ उहाँहरूको लागि अभियसली नै यो एक्सेल सर्टकट कीहरू भनेको चाहिँ टाइम म्यानेजमेन्टको लागि टाइम सेभिङको लागि हेल्पफुल नै हुन्छ। अब ढिला नगरिकन सुरु गरौँ है त। मैले चाहिँ यहाँ सर्टकट कीहरू बुझाउँदै गर्दाखेरि अलिकति क्ल्यारिटी बढी होस् भनेर चाहिँ यहाँ एउटा चाहिँ डाटा प्रिपेयर गरेको छु। सो यो डाटाबाट नै म हजुरलाई चाहिँ डिफ्रेन्ट आज चाहिँ हामी बेसिक सर्टकट कीहरू चाहिँ हेर्न जाँदैछौँ के कसरी युज गर्न सकिन्छ भन्ने कुरा पनि क्ल्यारिटी हुन्छ। अब चाहिँ सुरु गरौँ है त। सबैभन्दा सुरुमा चाहिँ मैले यहाँ नेम डिपार्टमेन्ट स्यालेरी जोइनिङ डेट बोनस अमाउन्ट नोट्स राखेर चाहिँ डाटा प्रिपेयर गरेँ। अब चाहिँ मलाई यहाँ के भयो भन्दाखेरि सिरियल नम्बर चाहिँ हाल्नु मन लाग्यो भनेदेखि चाहिँ हाम्रो सिरियल नम्बर त हामीले फर्स्ट कलममा नै राख्छौँ जेनरली होइन। सो नेमको साइडमा लेफ्ट साइडमा चाहिँ के चाहियो त मलाई भन्दाखेरि एउटा कलम चाहिँ एड गर्नुपर्ने भयो। अब कलम एड गर्नलाई चाहिँ के गर्ने त भन्दाखेरि हामीले इफ यो ए कलम छ त्यसमा माथि छोयौँ भनेदेखि चाहिँ हाम्रो यो डाउन एरो जस्तो चाहिँ के हुन्छ सिग्नल आउँछ। त्यसलाई चाहिँ हामीले इफ यसरी क्लिक गऱ्यौँ भनेदेखि चाहिँ यो सबै हाम्रो जुन पनि ए कलम छ त्यो चाहिँ सबै सेलेक्ट हुन्छ। यसरी पनि हामीले कलम सेलेक्ट गर्न सक्छौँ अथवा चाहिँ इफ हामीले चाहिँ जुन यो कलम छ कलम ए को कुनै पनि सेलमा राख्यौँ त्यसपछि कन्ट्रोल स्पेस क्लिक गर्यो भनेदेखि चाहिँ के हुन्छ हाम्रो ए कलम चाहिँ सबै सेलेक्ट हुन्छ। यो त भयो हामीले एउटा पुरै कलम चाहिँ सेलेक्ट गर्यौँ। त्यसपछि अब कलम एड गर्नको लागि के गर्ने त भन्दाखेरि कन्ट्रोल सिफ्ट प्लस यदि हामीले प्रेस गर्छौँ भनेदेखि चाहिँ हाम्रो के आउँछ ए कलम नेमको साइडमा चाहिँ एउटा कलम चाहिँ के भयो एड भयो। अब हामीले सिरियल नम्बर लेखौँ है त यसमा सिरियल नम्बर। अब देख्न सक्नुहुन्छ यो नेम डिपार्टमेन्ट स्यालेरी जति पनि हाम्रो यो माथिको वान रोको चाहिँ डाटाहरू छ त्यसमा चाहिँ सबै चाहिँ बोल्ड भएको छ। अब हामीले यो सिरियल नम्बरलाई नि बोल्ड गराउनको लागि के क्लिक गर्नु पर्यो त भन्दाखेरि कन्ट्रोल बी प्रेस गर्नुभयो भनेदेखि चाहिँ यो अटोमेटिकल्ली बोल्ड हुन जान्छ। अथवा चाहिँ हजुरको अर्को अप्सन भनेको चाहिँ यहाँ माथि हजुरले देख्न सक्नुहुन्छ जहाँ चाहिँ मैले यो एरो पोइन्ट आउट गरेको छु यसमा क्लिक गर्नुभयो भनेदेखि पनि के हुन्छ यो चाहिँ बोल्ड हुन्छ। अब चाहिँ हामीले नम्बरिङ गर्दै जानु पर्यो है त 1 2 3 यसरी हामीले इफ लेख्दै जान्छौँ भनेदेखि चाहिँ हामीसँग यदि लार्ज डाटा छ भनेदेखि चाहिँ यो एकदमै के हुन्छ टाइम कन्ज्युमिङ हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले के गर्ने त भन्दा सिफ्ट र डाउन एरो प्रेस गरेर चाहिँ हामीले यो जुन हाम्रो लास्ट सेल छ त्यसमा चाहिँ डबल क्लिक गरिदियो भनेदेखि चाहिँ जहाँसम्म हाम्रो डाटा रेन्ज छ त्यहाँसम्म चाहिँ के हुन्छ नम्बरिङ भएर जान्छ। 1 2 3 नै लेख्नु पर्दैन हामीले ओन्ली 1 2 लेख्यौँ भने चाहिँ उसले अटोमेटिकली बुझ्छ। त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले सबैमा बोर्डर राखेको छौँ नि त तर यहाँ हाम्रो फर्स्ट कलम जुन पछि एड गर्यौँ त्यसमा चाहिँ बोर्डर छैन। त्यसको लागि के गर्ने त भन्दाखेरि कन्ट्रोल सिफ्ट र पेस्ट डाउन एरो चाहिँ क्लिक गर्नुभयो भनेदेखि चाहिँ हाम्रो जहाँसम्म डाटा रेन्ज छ त्यहाँसम्म चाहिँ के हुन्छ सेलेक्ट हुन्छ। त्यसपछि मैले यो जहाँ लगेको छु कर्सरलाई त्यहाँ यसरी क्लिक गर्नुभयो भनेदेखि चाहिँ यहाँ अल बोर्डर नो बोर्डर राइट बोर्डर हजुरले डिफ्रेन्ट अप्सन चाहिँ भेट्न सक्नुहुन्छ। त्यसमा चाहिँ अल बोर्डरमा क्लिक गर्नुभयो भने के भयो त हाम्रो यो जुन कलम चाहिँ पछि एड गरेको थियौँ त्यसमा पनि के लाग्यो सबैमा बोर्डर लाग्यो। अब हामीले यता अरू कलमहरूमा अरू रोहरूमा हेर्छौँ भनेदेखि चाहिँ सबै कति चट्ट मिलेर बसेको छ सबैको कलम वेट चाहिँ मिलेको छ। तर हामीले यहाँ फर्स्ट कलम जुन पछि एड गरेको थियौँ त्यसमा हेर्ने हो भने एकदमै धेरै स्पेसिङ छ। यो स्पेसिङलाई चाहिँ अटोमेटिकल्ली कसरी मिलाउने होला त भन्दाखेरि हामीले यो कलम सबैलाई सेलेक्ट गरिदिउँ। अहिले अघि हामीले कसरी सेलेक्ट गरेको थियौँ कन्ट्रोल स्पेस अथवा चाहिँ हामीले यो ए को माथि लगेर यदि राख्यौँ भनेदेखि चाहिँ र क्लिक गर्यो भनेदेखि चाहिँ सबै सेलेक्ट हुन्थ्यो। अब यसको लागि चाहिँ सर्टकट की के हो त भन्दाखेरि अल्ट भनेको चाहिँ हाम्रो एकदमै सर्टकटको लागि युज हुन्छ। एच भनेको चाहिँ होम त्यसपछि ओ भनेको चाहिँ हाम्रो यो जुन फर्मेट देख्नुहुन्छ यो ओ। त्यसपछि हजुरले यहाँ हेर्नुभयो भने डिफ्रेन्ट अप्सनहरू पाउनुहुन्छ। त्यसमध्ये चाहिँ यहाँ एउटा छ अटो विथ कलम विड्थ भनेर त्यसको आईको बिचमा चाहिँ यहाँ तल अन्डरलाइन पनि गरेको छ।
अब आई क्लिक गर्नुभयो भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि सबै यो कलम चाहिँ एडजस्ट हुन्छ, यसको चाहिँ कलम विड्थ चाहिँ के हुन्छ एडजस्ट हुन्छ। यसरी चाहिँ हामीले अहिलेसम्म 3-4वटा अलरेडी सर्टकट कीहरू जानिसक्यौँ। अब चाहिँ हामीले के गर्ने त भन्दाखेरि हामीलाई चाहिँ एचआरले चाहिँ कति भयो टोटल स्यालेरी डिफ्रेन्ट डिपार्टमेन्टको निकालेर लिएर आऊ भनेर भन्नुभयो। हामी सबैलाई सम युज गर्न त आउँछ, हामीले सम ट्याब गरेर फेरि हामीले यो सबै डाटालाई चाहिँ के गर्नु पर्यो सिफ्ट डाउन गरेर चाहिँ हामीले यहाँसम्म सिलेक्ट गरेर यसरी चाहिँ गर्ने गर्थ्यौँ। तर यत्रो धेरै लामो प्रोसेस किन गर्नु, हामीले डाइरेक्टली यहाँ गएर अल्ट इक्वल्स टु क्लिक गर्यो भनेदेखि चाहिँ हेर्नु त सबै माथिदेखि D2 देखि चाहिँ सबै सिलेक्ट हुन्छ र अटोमेटिकली के हुन्छ सम निकालिन्छ। यसरी चाहिँ हामीले अल्ट इक्वल्स टु गरेर चाहिँ सम अटोमेटिकल्ली निकाल्न सक्छौँ। त्यसपछि एचआरले चाहिँ के भन्नुभयो भन्दाखेरि हाम्रो म्यानेजरले चाहिँ यो डिपार्टमेन्ट मार्केटिङ एचआर आइटी सबैको एकै ठाउँमा छ, यो एकदमै गोलमोल भयो। मलाई चाहिँ यो छुट्टै मार्केटिङको छुट्टै, एचआरको छुट्टै, आइटीको छुट्टै नेम अफ स्टाफ, उहाँहरूले कति कति स्यालेरी खानुहुन्छ उहाँहरूको सबै डिटेल चाहियो भनेर चाहिँ माग्नुभयो भनेदेखि हामीले के गर्ने, अब यता छुट्टै अर्को सिटमा गएर नेम मार्केटिङ छुट्याउँदै म्यानुअल्ली फेरि गीता मार्केटिङ भनेर यहाँ टाइपिङ गर्दै बस्ने, कपी पेस्ट गर्दै बस्ने त यो गर्दाखेरि एकदमै के हुन्छ कन्ज्युमिङ हुन्छ, टाइम चाहिँ एकदम धेरै कन्ज्युम गर्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले एउटा फिचर लगाउँछौँ, त्यो हो भनेको हामीले फिल्टर लगाउने। त्यसमा चाहिँ हामीले कसरी युज गर्न सक्छौँ त त्यसलाई भन्दाखेरि हामीले कन्ट्रोल ए गर्न सक्छौँ अथवा यसको लागि चाहिँ नगर्दा पनि हुन्छ। त्यसपछि कन्ट्रोल सिफ्ट एल क्लिक गर्नुभयो भनेदेखि चाहिँ प्रेस गर्नुभयो भनेदेखि चाहिँ हजुरले यस्तो खालको चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि हामीलाई अहिले के को लागि चाहियो भन्दाखेरि ल मानौँ हामीलाई मार्केटिङको डाटा मात्र निकाल्नु पर्यो भनेदेखि यहाँ चाहिँ अनचेक गर्ने। त्यसपछि मार्केटिङमा गएर चेक गरिसकेपछि चाहिँ के हुन्छ हाम्रो मार्केटिङ डिपार्टमेन्टको मात्र यहाँ चाहिँ के आयो डिटेल आयो। राम गीता राज सुनिता यो सबैजना मान्छेहरू चाहिँ के रहेछन् मार्केटिङ डिपार्टमेन्टको रहेछन्, उनीहरूले यति यति स्यालेरी खाँदा रहेछन्, उनीहरूको जोइनिङ डेट यो रहेछ, बोनस यति पाउँछन् भनेर उसको डाटा चाहिँ के भयो सजिलै निकाल्न सकियो। इफ हामीलाई मार्केटिङको होइन आइटी डिपार्टमेन्टको चाहिएको हो भनेदेखि चाहिँ हामीले आइटीमा गएर चेक गर्ने। त्यसपछि ओके क्लिक गरिसकेपछि के हुन्छ हाम्रो आइटी डिपार्टमेन्टको पनि सबै डिटेलहरू चाहिँ हामीले थाहा पाउन सक्यौँ। त्यसपछि हामीले फिल्टर लगाउनको लागि जुन की युज गरेको थियौँ कन्ट्रोल सिफ्ट एल फेरि त्यही क्लिक गर्यौँ भनेदेखि चाहिँ कन्ट्रोल सिफ्ट एल प्रेस गर्यौँ भनेदेखि हाम्रो चाहिँ जुन फिल्टर लगाएको थियौँ त्यो चाहिँ के हुन्छ हट्छ। र हजुरले यहाँ देखिराख्नु भएको होला हाम्रो यो जुन नोट्समा छ त्यसमा चाहिँ हाम्रो यो क्लाइन्ट ह्यान्डलिङ एक्सपर्ट धेरै छ, यो चाहिँ बाउन्ड्री यो बोर्डर भन्दा चाहिँ के गइरहेको छ बाहिर गइरहेको छ। इफ हामीले यहाँ माथि गएर यसरी पनि कलम वेट चाहिँ एडजस्ट गर्न सक्छौँ। एचको चाहिँ साइडमा गऱ्यो भने यस्तो खालको आउँछ, त्यसलाई यदि डबल क्लिक गर्यो भनेदेखि चाहिँ यो आफै एडजस्ट हुन्छ। तर यो अलिकति राम्रो देखिरहेको छैन, किन भन्दा जम्मा यो दुईटा सेलको कारणले गर्दाखेरि माथि चाहिँ धेरै नै स्पेसिङ आइरहेको छ। त्यही भएर हामीले यसलाई एडजस्ट गर्यौँ, यो स्टिल बाहिर गइरहेको छ। यसलाई चाहिँ इफ हामीले ए सेलभित्र नै ऱ्यापअप गर्न सकेको भएदेखि चाहिँ अलिकति राम्रो देखिन्थ्यो होला प्रेजेन्टेसन भन्ने हुन्छ। सो यसलाई चाहिँ कसरी गर्ने त भन्दाखेरि हामीले अल्ट एच डब्लु प्रेस गर्यो भनेदेखि चाहिँ यो के हुन्छ ऱ्याप हुन्छ। यसको लागि नि अल्ट एच डब्लु प्रेस गर्यो भनेदेखि चाहिँ के हुन्छ यो चाहिँ त्यही ऱ्यापअप भएर चाहिँ डाटा चाहिँ अलिकति के हुन्छ वेल म्यानेज देखिन्छ। यसमा पनि अल्ट एच डब्लु गरिदिउँ है त। यसरी चाहिँ हामीले डिफ्रेन्ट सर्टकट कीहरू युज गरेर आफ्नो टाइम कन्ज्युमिङ कामहरू चाहिँ थोरै पिरियड अफ टाइममा चाहिँ सकाउन सक्छौँ। सो यो एकदमै बेसिक एक्सेल ट्रिकहरू हो। र अर्को पनि म यहाँ एउटा एड गरिहाल्न चाहन्छु, जस्तै हामीले चाहिँ स्क्रोल डाउन गर्दै गर्दाखेरि चाहिँ यो के हो त भन्दाखेरि हामीले फेरि हेर्नको लागि माथि नै जानु पर्यो, ए यो त स्यालेरी रहेछ भन्ने थाहा हुन्छ। अब यो त हामीलाई थोरै डाटा छ, जम्मा थोरै अमाउन्ट छ, जस्तै स्यालेरी र बोनस मात्र छ। सो हामीले इजिली सेपरेट गर्न सक्यौँ, आइडेन्टिफाई गर्न सक्यौँ। तर इफ लार्ज नम्बर अफ डाटा लार्ज अमाउन्ट अफ डाटा हुन्थ्यो भनेदेखि हामीलाई चाहिँ यो के हो भनेर स्क्रोल डाउन गर्दै जाँदाखेरि फेरि माथि ब्याक गएर चाहिँ ए यो स्यालेरी रहेछ यो जोइनिङ डेट रहेछ भनेर चाहिँ हेर्नुपर्ने हुन्थ्यो।
सो त्यो कारणले गर्दाखेरि हामीलाई के चाहियो त भन्दाखेरि यो जुन सिरियल नम्बर नेम डिपार्टमेन्ट स्यालेरी चाहिँ यसलाई चाहिँ हामीले फ्रिज गर्नु पर्यो सो द्याट तल स्क्रोल डाउन गरिराख्दा पनि के आओस् हाम्रो चाहिँ यो डिपार्टमेन्ट स्यालेरी जोइनिङ डेट चाहिँ आइरहेको होस् हामीलाई भिजिबल नै होस् भन्ने चाहन्छौँ त्यसको लागि के गर्ने त भन्दाखेरि हामीले जुन रोलाई चाहिँ फ्रिज गर्न चाहन्छौँ त्यो रोभन्दा तलको रोलाई चाहिँ हामीले सेलेक्ट गर्छौँ त्यसपछि हामी जान्छौँ भ्यूमा गइसकेपछि हजुरहरूले यहाँ अप्सन देख्न सक्नुहुन्छ फ्रिज पेन्स भन्ने त्यसमा क्लिक गरिसकेपछि चाहिँ फ्रिज पेन्स गरिदियो भने हामी अब जति नै स्क्रोल डाउन गरौँ यो फर्स्टको जुन रो छ हामीले जुन फ्रिज गरेको छौँ त्यो चाहिँ हामीले चाहिँ भिजिबल नै हुन्छ हामीले देख्न सक्छौँ सो द्याट हामीले सजिलो भयो नि त म यहाँ तल स्क्रोल डाउन गरिरहेको छु भने पनि ए यो त बोनस अमाउन्ट रहेछ भनेर हामीले थाहा पाउन सकियो सो यस्तो एक्सेल सर्टकट ट्रिकहरू कीहरू सिक्यौँ भने चाहिँ हामीलाई काम गर्नको लागि धेरै नै हेल्पफुल हुन्छ यो एकदमै बेसिक सर्टकट कीहरू हो अब बाँकी अलिकति एक्स्ट्रा अलिकति एडभान्स लेभलको कीहरू सर्टकट कीहरू फिचर्सहरू चाहिँ हामी अर्को भिडियोमा डिस्कसन गर्नेछौँ आजको लागि यति नै कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नभुल्नु होला थ्याङ्क यू